ऐतिहासिक साथै पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण गोर्खाको लिगली, जहाँ थियो दौड लगाएर राजा हुने प्रचलन। जो दौडेर प्रथम उही राजा। उनी पनि दौडनमा सामेल भए र उनी दौडिएर उनी पहिला भए। तर राजा द्रव्य शाह र उनीसँग सम्बन्धित निकै रोचक इतिहास सुन्न पाइन्छ लिगलिगमा। लिगलिग कोट छेउमा अवस्थित 9 रुपैयाँको तर बलियो घर। 9 रुपैयाँमा बनाएको। 9 रुपैयाँमा बनेको घर यो। तर कति पुरानो होला यो? भुइँचालोले त नलग्यो भनेको। भुइँचालोले पनि लगेन है यसलाई? ए हजुर। लिगलिग कोटको माइलीगढी र जेठीगढी दुवै घुमेर रोचक इतिहास बुझ्नेछौँ। हाम्रो नेपालको लागि चाहिँ गिलीकोट नै एउटा शिलान्यासको एउटा जग हो। यहाँबाट नै नेपाल स्थापना भयो। पर्यटनले खासै भ्याउ नपाएको गोर्खाको सुन्दर क्षेत्रहरू भ्रमण गर्नेछौँ। सुन्दर डाँडाकाँडा, पृथक जनजीवन र शिक्षामा ठुलो देन पुर्याउने शैक्षिक संस्था पुग्नेछौँ। डाक्टर बाबुराम भट्टराई, डाक्टर उपेन्द्र देवकोटा लगायत यस विद्यालयले उत्पादन गर्न सफल भएको छ। यस विद्यालयबाट इन्जिनियर क्षेत्रमा पनि धेरै विद्यार्थीहरू उत्पादन गर्न सफल भएको विद्यालय हो। गोर्खाको अजिरकोट, जहाँ चलेको थियो द्रव्य शाहको 1 वर्ष राज्य। तर पनि दिनै पर्यो बाध्यता। गोर्खाको सिरानमै बसेको सिरान डाँडा, जहाँबाट हिमालको सुन्दर दृश्य निहाल्न सकिन्छ। जो कोही यसै रमाउन सक्ने इतिहासले भरिएको तर पर्यटनले पाइलो नपाएको गोर्खाको अति सुन्दर क्षेत्र। हामी पोखरामा छौँ। यहाँको फिस्टेल लजमा एक रात बसियो। यहाँबाट हामी गोर्खा लिगलिग कोट एकदमै धेरै महत्त्वपूर्ण स्थान त्यहाँनिर जान खोज्दैछौँ। हामीसँग सर हुनुहुन्छ दिलीप दाहाल सर। उहाँ एटलान्टा जर्जियाबाट आउनुभएको ओबिसिएको उहाँ अध्यक्ष पनि हुनुहुन्छ। एउटा बिजनेसम्यान उहाँ युएसमै। सर निस्क्यौँ यहाँबाट है, गफ गर्दै गर्दै रमाइलो गर्दै गर्दै हामी लिगलिग कोट जाँदैछौँ। लिगलिग कोट जानुभन्दा अगाडि एकछिन पोखरामा अलमल गर्नेछौँ। त्यहाँबाट हामी गोर्खातर्फ बढ्नेछौँ। बिहानको 8 बजे पोखराबाट गोर्खातर्फ बढ्दैछौँ हामी। यहाँ चाहिँ अब होटल अथवा लज पुग्न चाहिँ यो नौकाको सहयोग लिनुपर्छ। बिचमा फेवातालको भाग पर्छ अनि वारिपारीको लागि चाहिँ यो प्रविधि हुन्छ। गोर्खामा 2 दिने बसाइ हुनेछ हाम्रो। चिसो मौसमका लागि आवश्यक कपडाहरू सहित एउटा गाडीमा यात्रा तय गर्ने भयो। मौसम त्यति खराब छैन। पोखरा खुलेकै छ आज पनि। चाहिने फलफुल खानेकुराहरू बोकेर पानी सानी बोकेर अब गोर्खाको यात्रामा यो मुस्ताङै स्याउ। अस्ति मुस्ताङमा मजाले बोटबाटै टिपेर खाइएको छ। नेपालमै प्रोडक्ट त्यहीँबाट आयात गरेको होइन। यो पोखरा चाहिँ अब बाट निक्लिने मेन बाटो पृथ्वी राजमार्ग भए पनि निकै खाल्डाखुल्डी अवस्थामा यो चाहिँ बनाउनु पर्दैछ सायद। यो मेन अब राजमार्गको हाम्रो अवस्था यस्तो छ। जे होस् अलिक अगाडि बढेपछि चाहिँ केही सहज बाटो छ। हामी अब डुम्रेसम्म पुग्छौँ। डुम्रेबाट चाहिँ हामी फेरि माथि त्यो घलेगाउँ जाने बाटो हो नि दाजु? घलेगाउँ जाने बाटो हुँदै उँभो कतै तुरतुरे भन्ने ठाउँसम्म पुग्छौँ। तुरतुरेबाट हामी फेरि उता लुमिटेल भन्ज्याङको लागि अगाडि बढ्छौँ। हामी पोखरा सहर छोडेर पृथ्वी राजमार्ग हुँदै अघि बढ्दैछौँ। बाटो कतै सहज छ, कतै खाल्डाखुल्डी। मादी नदी र छेउैमा छ दमौली बजार। कास्की कटेर तनहुँ छिरिसक्यो। यात्रा रमाइलो गरी तय गरिँदैछ। यो हामी डुम्रे लगभग छेउमा आइपुगेका छौँ। अब डुम्रेबाट चाहिँ हामीले यो पृथ्वी राजमार्ग छोडेर उँभो जानुपर्ने हुन्छ। यहाँ सर एकछिन चिया कफी खाएर जाउँ क्यारे? हजुर, यहाँ मजाको ठाउँ पनि रहेछ। भित्र कफी होइन मान्छे। लगभग डुम्रे बजार पनि आउन लाग्यो। यता सडक पनि सहज छ। यो हो डुम्रे बजार। तनहुँ जिल्लाको एउटा प्रमुख बजार हो डुम्रे। पृथ्वी राजमार्गमै पर्ने डुम्रे बजारबाट 8-10 किलोमिटरमै सुन्दर बन्दीपुर पुग्न सकिन्छ। हामी भने आज यहाँबाट बेसी सहरको बाटो अघि बढ्नेछौँ तुरतुरेसम्म। त्यहाँबाट मर्साङदी तरेर गोर्खा छिर्नेछौँ। हामी डुम्रे भन्ने स्थानमा छौँ। यो डुम्रे चाहिँ तपाईँको पोखरादेखि चाहिँ 68 किलोमिटर यता पूर्वतर्फ यो पृथ्वी राजमार्ग नै हो हामीले अगाडि देखेको। हामी डुम्रेबाट अब यो पृथ्वी राजमार्ग छोडेर चाहिँ अर्को शाखा बाटो भएर चाहिँ अघि बढ्नेछौँ। यो बाटो चाहिँ लमजुङ हुँदै यो
अगाडि बढ्ने बाटो। हामी यहाँबाट चाहिँ करिब 18 किलोमिटर त्यस्तै अगाडि गएर तुरतुरे भन्ने ठाउँमा पुग्छौँ र तुरतुरेबाट फेरि हामी लिगलिकोटको बाटो अगाडि जानेछौँ। हामी डुम्रे बजार छिचोल्दै अघि बढ्दैछौँ। यो लमजुङ बेसी सहर हुँदै मनाङ पुर्याउने सडक हो। यो सडकको उपल्लो खण्डमा पहिरोले बारम्बार क्षति पुर्याइरहन्छ। यसपालि पनि ठुलो गरी पहिरो गएको थियो मनाङ जाने मार्गमा। सडकको अवस्था हाल पनि त्यति सहज छैन त्यता। हामी चाहिँ आज तुरतुरेसम्म मात्र यो मार्गको प्रयोग गर्नेछौँ। यहाँ अगाडिको चुँदी खोला हुनुपर्छ, नाम चाहिँ छोपिएको रहेछ। केही अघि बढ्न साथ सडक साँगुरियो। निकै कम चौडाइ छ सडकको, दुईतर्फबाट एकैसाथ सवारी पार गर्न नै हम्मे पर्ने देखिन्छ। साँगुरो भए तापनि कालोपत्रे अवस्थामा छ सडक, सहजै छ अहिलेसम्म। सुन्दर घरहरूको दृश्य देख्न सकिन्छ सडक छेउ। हरियाली छ वातावरण। छेउका खेतहरूमा धान काटिसकिएको छ, कतै कतै अझै बाली झुल्दैछन्। केही पर मर्स्याङ्दी नदी छ, कहिले देखिन्छ कहिले अलप हुन्छ। डुम्रेबाट करिब 12-15 किलोमिटर जति अघि आएपछि भेटियो तुरतुरे बजार। यहाँबाट हामी अर्को मार्ग पक्र्छौँ। हामी तुरतुरे भन्ने स्थानमा छौँ। यो तुरतुरेबाट चाहिँ हामीले मुख्य राजमार्ग छोडेर चाहिँ यहाँबाट चाहिँ भित्रपट्टिको एउटा शाखा बाटो लिएर पालुङटार हुँदै हामी लुइटेल भन्ज्याङ पुग्न खोज्दैछौँ। अनि लुइटेल भन्ज्याङमा चाहिँ एकजना त्यहाँको नगेन्द्र सर स्थानीय हुनुहुन्छ। उहाँले हामीलाई चाहिँ त्यहाँ तल गएर लिगलिकोट लगायतको ठाउँहरू घुमाइदिने आजको योजना छ। हामी अब बढ्दैछौँ यहाँबाट दाहिनेतर्फ मर्स्याङ्दी नदी हुँदै अगाडि। तुरतुरेबाट हामी भित्र छिर्यौँ। केही क्षण बढ्न साथ भेटिहाल्यो मर्स्याङ्दी नदी। यता तुरतुरेतर्फ तनहुँ जिल्ला पर्छ। अब मर्स्याङ्दी कटे पश्चात हामी गोर्खा जिल्ला छिर्नेछौँ। गोर्खा जिल्लाको पालुङटार नगरपालिका पर्छ मर्स्याङ्दी पारी। सफा पानी भएको मर्स्याङ्दी, सप्तगण्डकीको सहायक नदी हो यो मर्स्याङ्दी। मर्स्याङ्दी कटे पश्चात पालुङटार नगरपालिकाले स्वागत गर्दैछ हामीलाई। सडक निकै अप्ठ्यारो छ यता। यो बजारको नाम नै रहेछ हवाई ग्राउन्ड। पहिला यतै कतै एयरपोर्ट भएकोले नाम हवाई ग्राउन्ड रहेको रहेछ। यहाँ दायाँतर्फ खसी बाख्रा चलिरहेको अवस्थामा रहेछ 2017मै चलेको एउटा व्यस्त एयरपोर्ट। हाल यो सञ्चालनमा छैन, 40-50 वर्षै भइसकेछ नचलेको। कुनै समयको सक्रिय एयरपोर्टले स्थानको नाम चाहिँ दिएछ हवाई ग्राउन्ड। हामी पालुङटार नगरपालिका कार्यालय रहेको बजार कटेर बढ्दैछौँ। हामी पहिले लुइटेल भन्ज्याङ पुग्नेछौँ र स्थानीय नगेन्द्र नेउपाने सरलाई भेट्नेछौँ। उहाँले हामीलाई घुमाइदिनु हुनेछ महत्त्वपूर्ण स्थानहरू। निकै मजाले फलेको देखिन्छ धानबाली, खेतीयोग्य जमिन रहेछ यता। आज बिहान केही तुवालो लागे जस्तो भए पनि अहिले मौसम राम्रो गरी खुलेको छ। घमाइलो दिन छ, चिसो हावा चले पनि दिन न्यानो हुँदै जाँदैछ। बिचमा सुन्दर स्थानहरू भेटिन्छन्, हेरिरहँ लाग्ने घरहरू र बगैँचाहरू। ल अब आइपुग्यो लुइटेल भन्ज्याङ। पाटी पौवा मठ मन्दिरहरू भएको एउटा सानो चिटिक्क परेको बजार लुइटेल भन्ज्याङ। लुइटेल भन्ज्याङ, लुइटेल बजार या लुइटेल मात्र पनि भनिँदो रहेछ यस स्थानलाई। नमस्कार सर। हजुर हजुर हुन्छ। हामी हजुर महाथान पौवा यो दुइटै भएको यो लुइटेल भन्ज्याङ भन्ने स्थानमा छौँ। अब लुइटेल भन्ज्याङमा हाम्रो सरसँग भेट भयो, नगेन्द्र नेउपाने सर हुनुहुन्छ। अनि फेरि यहाँ दुईजना चाहिँ अब युएसको अब यहाँ कुरा मिल्ने भयो पक्का पनि होइन। अब हामी यहाँ खाना खान्छौँ सर, अनि त्यहाँबाट माथि आज नै लिगलिकोट नै पुगिन्छ होला सायद। ल सचिव बाबु, अब खानाको व्यवस्था यही निमासी निमिसा होटेलमा छ क्यारे। हजुर अब हामी जाउँ खै बाबु ड्राइभर बाबु आउनुहुँदैछ। तपाईँ हामी त अब छिमेकी छ नि त अनि। ल सो बाबु खाना भित्रै होला खाना चाहिँ। हामी लुइटेल भन्ज्याङ अर्थात् लुइटेल बजार भएको स्थानमा छौँ। यो लुइटेल गाउँ अथवा लुइटेल बजार चाहिँ यो लुइटेल जातिहरूकै बसोबास, लुइटेल थरहरूको बसोबास भएको स्थान हो। यो लुइटेल गाउँ अथवा लुइटेल भन्ज्याङभन्दा अगाडिबाट दुईवटा बाटो छुट्छ। एउटा बाटो सिधै गए हामी गोर्खा बजार, त्यो गोर्खा दरबार भएको स्थान पुग्न सक्छौँ। यहाँबाट हामी भने देब्रेतर्फको एउटा वैकल्पिक बाटो भएर माथि लिगलिकोट हुँदै भच्चेक भन्ने स्थानसम्म पुग्नेछौँ। लिगलिकोट पनि घुमेर त्यसको इतिहास सरद्वारा चाहिँ हामी सुन्नेछौँ भने आज हाम्रो बसाइ चाहिँ भच्चेकमा हुने अवस्था छ। लुइटेलबाट यात्रा अघि बढ्दैछ लिगलिकतर्फ। यहाँ छेउमा यो क्षेत्रको एउटा महत्त्वपूर्ण विद्यालय रहेछ। बाबुराम भट्टराई पढेको स्कुल हेरेरै जाउँ भन्नुभयो नगेन्द्र सरले।
श्री अमरज्योति जनता मावि विक्रम सम्वत 2017 सालमै स्थापित एउटा पुरानो र महत्त्वपूर्ण विद्यालय। हामी अमरज्योति जनता माध्यमिक विद्यालयमा आएको छौँ। यो एउटा सुन्दर स्थानमा रहेको विद्यालय पनि हो र एउटा ऐतिहासिक पुरानो विद्यालय यो क्षेत्रको। साथै यहाँ चाहिँ अब हाम्रो पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि अध्ययन गर्नुभएको स्कुल। एउटा कस्तो स्कुल भने यो गोर्खामा चाहिँ पुरानो एउटा राम्रो छवि भएको स्कुल, जसमा चाहिँ एउटा भर्ना पाउनको लागि पनि निकै कष्ट गर्नु पर्थ्यो अथवा यसको लागि बेग्लै इन्ट्रान्सको पनि विधिहरू थियो भन्ने चाहिँ हामीले सुनेका थियौँ। ऐतिहासिक रूपमा एउटा देश तथा विदेशमा नै चर्चित विद्यालय हो। यो विद्यालय चाहिँ सुरुमा मिसनहरूबाट सञ्चालित विद्यालय हो र पछि यसलाई सरकारले आफ्नो पक्षमा राखेको हो। अब यसमा यो विद्यालयबाट चाहिँ डाक्टर बाबुराम भट्टराई, डाक्टर उपेन्द्र देवकोटा लगायत सयौँ व्यक्तित्वहरू चाहिँ यस विद्यालयले उत्पादन गर्न सफल भएको छ। यस विद्यालयबाट इन्जिनियर क्षेत्रमा पनि धेरै विद्यार्थीहरू उत्पादन गर्न सफल भएको विद्यालय हो र यो विद्यालय अहिले चाहिँ पालुङटार नगरपालिकाको एउटा नमुना विद्यालयको रूपमा अवस्थित छ। नमुना विद्यालय घोषित पनि भएको छ। यस विद्यालयमा यो गोर्खा जिल्लाको क्षेत्र नम्बर 2मा नै साइन्स विषय अध्यापन हुने एउटै मात्रै विद्यालय हो यो। र अहिले यस विद्यालयमा विशेष शिक्षा अन्तर्गत यो हाम्रो दृष्टिविहीनहरूको पनि पढाइ हुन्छ यस विद्यालयमा। र अहिले विद्यार्थी सङ्ख्याको हिसाबले पनि यो पालुङटार नगरपालिकामा धेरै विद्यार्थी सङ्ख्या भएको विद्यालयमा गनिन्छ यो विद्यालय। हामी केही साँघुरो सडक हुँदै अघि बढ्दैछौँ लिग्लीकोटतर्फ। सुन्दर जङ्गलको बिचबाट गएको छ सडक। यो अर्चले भन्छ अर्चले अर्चले हजुर, नेवारहरूको बस्ती हो। नेवारको बस्ती हजुर। नेवार अनि त्यसपछि अब जनजाति भनेपछि अब परियार सुगरमाको बस्ती माथि छ। हजुर हजुर। अनि त्यसपछि दाहिने साइडमा चाहिँ ठकुरीहरू। ठकुरीहरूको पनि ठकुरी द्रव्य शाहकै पालाको ठकुरी है। ए हजुर। विज्ञान शाहको पालाका यिनीहरूले छिटफुट गरेर रहन्छ नि त। यी घरहरूलाई चाहिँ भूकम्पले क्षति गरेन सर? गऱ्यो नि, सबै गरे भएर चाहिँ फेरि बनाए। हामी बिजुली डाँडा भन्ने स्थान आइपुग्यौँ। ससाना चिटिक्क परेको घरहरूले बनिएको सुन्दर गाउँ रहेछ बिजुली डाँडा। गोर्खाको यात्रामा यति सुन्दर स्थान पुगिन्छ भन्ने कल्पना गरेको थिइनँ। वास्तवमै निकै राम्रो स्थान आइपुग्यो। सुन्दर गाउँ, हरियाली वातावरण, मैत्रीपूर्ण व्यवहार स्थानीयहरूको। निकै रमाइलो हुन्छ यस्तो स्थान भ्रमण गर्न पाउँदा। यो बिजुली डाँडा लिग्लीकोटको आधारको रूपमा रहेको छ। यहाँबाट केही समय हिँडेर लिग्लीकोट पुग्न सकिन्छ। ठाउँ सुन्दर पक्का छ। लिग्लीकोटको ऐतिहासिक महत्त्व निकै छ। पर्यटनको सम्भावना प्रचुर छ, तर पर्यटकको आगमन खासै हुँदैन रहेछ यहाँ। वास्तवमा नेपालको इतिहासको प्रारम्भ बिन्दु नै हो लिग्लीकोट। लिग्लीकोट विकासका लागि सम्बन्धित निकायबाट पहल भने नभएको होइन रहेछ। लिग्लिग दौड प्रतियोगिता र अन्य धेरै प्रयास भएको देखिन्छ, तर पनि उल्लेख्य सङ्ख्यामा पर्यटकहरू भित्रिन सकेको अवस्था छैन। हुन त 72 सालको भूकम्पले गोर्खा तहस नहस नै भएको थियो। यो भेगका प्राय सबै घरहरू नै ध्वस्त भएका थिए। निकै ठुलो समस्या भोगेर गोर्खा फेरि उठेको छ। आशा गरौँ अब यो क्षेत्र पर्यटकीय रूपमा सबल भएर उठ्नेछ। गोर्खाको यो लिग्लीकोट भ्रमणयोग्य ठाउँ हो भन्ने सन्देश जाओस् यो भिडियो मार्फत। हामी बिजुली डाँडामा छौँ। यो बिजुली डाँडाबाट चाहिँ माथि लिग्लीकोट जानको लागि एउटा पैदल मार्ग बनाइएको छ। सिँढीहरू देखिँदैछ। यहाँबाट केही उचाइमा गएपछि चाहिँ हामी झन्डा भएको स्थान पुग्छौँ। त्यहाँ झन्डा भएको स्थान चाहिँ हामीले यहाँनिर चाहिँ लिग्लीकोट हो भन्ने बुझाएको छौँ। अब लगभग त्यस्तै 10 मिनट जतिको हिँडाइ सायद हुन्छ होला। बिजुली डाँडाबाट पैदलै हिँड्न सुरु गरियो लिग्लीतर्फ। मजाले सिँढी निर्माण गरिएको छ। सुन्दर घरहरू छिचोल्दै अघि बढ्दैछौँ। यहाँ होमस्टेहरू पनि निर्माण भइसकेको रहेछ। पाठो सानो कपासीको पुगी गयो घुम्दै नदी तिरमा, खोलाको जलखाई आई दगुरी चढ्थ्यो चढी भिरमा। त्यही बेला एक फ्याउरो देख्यो र निस्क्यो भने लुक्दै राला चुहाउँदै अनि पुग्यो छेउमा न्यु खोजने। यो याद आयो यो कविता यो पाठोलाई देख्दाखेरि। यो बादला देखेको चाहिँ सिरान चोक भन्छ त्यसलाई। त्यसपछि तल बिस्तारै तपाईँ आउनु, यो छोप्राको हो। यो छोप्रा हजुर। छोप्रादेखि उतापट्टि त्यहाँ दरौदी नदी छ। दरौदी नदी कटेपछि उतापट्टि चाहिँ गोर्खा बजार पोखरचक भन्छ। अनि त्यसपछि उता मनकाउना भनेको धेरै उता भयो। मनकाउना
सिँढी उक्लदै गर्दा केही पर्यटकहरू भेटिनुभयो। उहाँहरू स्थानीय नै हुनुहुँदो रहेछ। बाहिरी जिल्लाका पर्यटकहरू भने कतै देखिएन आज। के छ हजुर खबर गाउँतिरको? यो कोदो है यही फलेको गाउँमा? फले हो अनि घर उहाँ हाम्रो त पहिरो गयो जम्मै हिलोबाट उठाएर ल्याए त्यही केलाएर ए हजुर टहर बनाएर बसेको घर त हाम्रो 2 तले घर 15 हालको धनसार थियो भत्किएर अहिले जहाँ देख्नुहुन्छ पहिरो। त्यहाँ कुबिन्डो फलेको रहेछ। अम्लाले देखाएर मैले कुवाइदिएँ अब। यो खरायो कहाँ छिरेको? ओ भित्रै गयो त यार। ठुङलाई यता नि छिटो कहाँ छिरेको? कपट कछुवा खरायो बिचरा छोडिदियो। हजुरको घर यो? बुवा यो घर चाहिँ कति पुरानो हौ? पुरानो बाहरूले बनायो खै उ बेला जमाना बनायो ए है कति खर्च भएको थियो भन्ने कुरा थियो नि। ए 9 रुपियाँमा बनायो। 9 रुपियाँमा बनेको घर यो? तर कति पुरानो होला यो? कति भैँचालाले त नलग्यो भनेपछि भुइँचालोले पनि लगेन है यसलाई? ए हजुर निकै राम्रो लाग्यो 9 रुपैयाँको घर। सानो तर चिटिक्क परेको पुरानो घर। निकै दुःख लाग्यो यो घर अब भत्काइने रहेछ, सायद पारिवारिक कारणले। हुन त परिवारको आफ्नो निजी निर्णय हो, उहाँहरूको जो इच्छा। तर मेरो विचारमा यस्तो घरहरूको संरक्षण हुनुपर्छ। कति रमाइलो लाग्छ यस्तो पुरानो घरहरू देख्दा। सम्बन्धित निकायले ध्यान दियोस् यस्तो कुरामा। कुनै मध्यमार्गबाट सायद यो घर संरक्षण गर्न सकिन्छ कि त। दिदी यो घर चाहिँ भत्किहाल्छ नि अब? देवरले बनाउने भन्नुभयो माघ फागुनमा आएर खै अब क्या हुन्छ। ए भरसक चाहिँ यो घर नभत्काइदिनु होला हाम्रो अनुरोध है। यति राम्रो घर छ, यो त 9 रुपियाँमा बनिएको एउटा ऐतिहासिक घर। यो घर हेर्नलाई त धेरै मान्छेहरू आउनुहुन्छ पछि। खै अब कान्छा देवर बाहिरै हुनुहुन्छ, अब घर बनाउनलाई आउने भन्नुभयो माघ फागुनमा के गर्नुहुन्छ अब? भनेको कुरा चाहिँ भत्काउने नै छ। तल बनाउनुहुन्छ कि यहाँ बनाउनुहुन्छ? करिब 10-15 मिनटकै हिँडाइ पश्चात आइपुग्यो लिग्लीकोट। साथीहरूले दौड लगाइहाल्नुभयो द्रव्यशाहलाई सम्झना गर्दै। जो पहिले माथि पुग्छ उही राजा। साथीहरू रमाई कुदेरै माथि चढ्नुभयो। हामी बिजुली डाँडाबाट लगभग 15 मिनटको हिँडाइ पश्चात नै यो गढी आइपुग्यौँ। यो वास्तविक रूपमा चाहिँ यो माइली गढी भनेको बुझियो र यसको ठुलो गढी चाहिँ माथि रहेको जुन सल्लाहको जस्तो रुखहरू देखिँदैछ त्यसको उतापट्टि चाहिँ गढी रहेको छ र यसलाई चाहिँ फेरि संरक्षण गर्न सजिलो भएको कारणले चाहिँ यसलाई गढीको रूपमा चाहिँ स्थापित गरिएको भन्ने कुरा चाहिँ हामीले सरसँग बुझ्यौँ। लिग्लीकोटको शिरमा नेपालको झन्डा देखिन्छ। नेपालको सबैभन्दा ठुलो मध्येको झन्डा हो यो। द्रव्यशाहले दौड प्रतियोगितामा भाग लिएर प्रथम भई जितेको राज्य, या भनौँ विजेताको पुरस्कार नै थियो राजा उपाधि। दौडमा जो प्रथम हुन्थ्यो ऊ राजा मानिन्थ्यो 1 वर्षका लागि। द्रव्यशाहले दौड नलगाई जितेको भन्ने पनि तथ्य सुनिन्छ कतै कतै। अरू दौडमा गएको बखत आक्रमण गरी राज्य हत्याएको भन्ने भनाइ पनि छ इतिहासविदको। अहिले हामी चाहिँ यहाँ लिलीकोटमा छौँ। द्रव्यशाहले चाहिँ यो चाहिँ यसलाई एकीकरण गरेका हुन्। द्रव्यशाह हुनुभन्दा अगाडि लिलीकोटमा चाहिँ मगरहरू राज्य गर्थे। तर मगरहरूको चाहिँ के थियो भने प्रत्येक विजय दशमीको दिनमा चाहिँ उनीहरू चाहिँ जो दौडन थियो, दौडेर जो पहिला हुन आउँथ्यो त्यो नै यहाँको चाहिँ नै राजा हुन्थ्यो। दौडिने क्रममा चाहिँ यहाँ तल चेपे नदी छ, चेपे नदीको किनारबाट उनीहरू दौडन्थे। जो दौडेर पहिला हुन्थ्यो उसलाई चाहिँ नै राजा बनाइन्थ्यो। द्रव्यशाह को थियो त भन्दा द्रव्यशाह चाहिँ लम्बिङका राजाका छोरा हुन्। उनी चाहिँ खासमा राजाका कान्छा छोरा हुन्। तर उनको दाजु चाहिँ नरहरी शाह चाहिँ दाजु राजा हुने चलन अनुसार चाहिँ दाजु चाहिँ राजा भए। तर उनलाई चाहिँ उनी अलि महत्त्वाकांक्षा थिए। उनलाई चाहिँ नि के गरौँ भन्ने भावना थियो। अब दाजु त राजा भए अब म के गरौँ त भन्दाखेरि उनले चाहिँ नि अब म पनि के गर्नुपर्छ, म पनि राजा हुनुपर्छ, म राजाको छु राजा हुनुपर्छ भन्ने
भावना महत्त्वाकांक्षा लिएर चाहिँ उनले चाहिँ अब यहाँ घले राजाहरू भएको ठाउँमा उनी आए। उनी कसरी यसलाई विजय गरे भन्दा उनी पनि दौडनमा सामेल भए र उनी दौडिएर उनी पहिला भए। तर कुनै कुनै इतिहासकारले के भन्छन् भने उनी आफू दौडेका होइनन्। जब घले राजाहरू चाहिँ दौडन भनेर तयारी गर्नलाई चाहिँ चेपेन नदीमा तयारी गर्दै थिए, उनी त्यही मौकामा चाहिँ उनी आएर यहाँ उनीले चाहिँ आफू राजा बने। यसरी चाहिँ यो गोर्खा राज्यको चाहिँ स्थापना यहाँबाट भयो र जब उनी यहाँको राजा भए, यहाँको राजा हुनु साथसाथै उनी चाहिँ बाह्रपाक पनि उनले जिते। त्यसै भच्चेक सिरानचोक जित्दै उनले चाहिँ अब गोर्खा राज्य दरौदी तरेर उनी दरौदीपट्टि पनि गए। अब यो कहिले भयो भन्दा 1615मा 1615को विजयदशमीको दिनमा चाहिँ उनले यो विजय गरे भने 1616मा उनले चाहिँ गोर्खा दरबारमा गोर्खा राज्यलाई उनले आक्रमण गर्न गए। गोर्खा राज्यमा चाहिँ खड्गा राजाहरू थिए। ती खड्गाहरू चाहिँ अहिले जस्तो यो क्षेत्री खड्गा होइन, त्यो बेलाका त मतुवाली खड्गा अथवा मगर खड्गाहरू हुन्। ती मगर खड्गाहरू चाहिँ कस्ता थिए भने उनीहरूले चाहिँ जनतालाई प्रति त्यति वास्ता नगर्ने, जनताहरू उनीप्रति एकदम चिडिएको हुनाले चाहिँ द्रव्य शाहले चाहिँ के गरे भने त्यो जनतालाईसँग मिलेर खड्गा राजालाई उनले चाहिँ विजय प्राप्त गरेर गोर्खा राज्य स्थापना भयो। गोर्खा राज्य स्थापना भएपछि उनको शेषपछि उनको छोरा पुरन शाह राजा भए। पुरन शाह पछि राम शाह, छत्र शाह, पृथ्वीपति शाह, नरभूपाल शाह र पृथ्वीनारायण शाहको जन्म भयो। जब पृथ्वीनारायण शाहको जन्म भएपछि नयाँ नेपालको एकीकरण भयो। नयाँ नेपाल त्यहाँबाट सुरु भयो। त्यस कारणले यो हाम्रो नेपालको लागि चाहिँ लिलीकोट नै एउटा शिलान्यासको एउटा जग हो। यहाँबाट नै नेपाल स्थापना भएको। स्थानीय जानकारहरूले द्रव्यशाह राजा हुनु बीचमा फरक मत पनि राख्ने गरेको पाइन्छ। दौडमा भाग चाहिँ लिएको तर फरक तरिकाले विजय पाएको मत राख्दै एक स्थानीय। तर द्रव्यशाह राजा चाहिँ दौडेर राजा भएको होइनन्। पारी चाहिँ लमजुङबाट चाहिँ मुनि आएका द्रव्यशाह पनि टाइटल गरेर आएका हुन्। आएर चाहिँ यहाँ अगाडि आएका 5 जनालाई काटेर उनी बिचमा बसेर चाहिँ दौडेर आएर चाहिँ राजा भएको कारणले चाहिँ द्रव्यशाह राजा भनिन्छ। लिग्लीकोटमा 2वटा गढी रहेको पाइयो, माइली गढी र ठुली गढी। यो झन्डा भएको गढी चाहिँ माइली गढी। केही पर सल्लाहका रुखहरू बीच ठुली गढी अवस्थित छ। अब हामी हिँडेर यो माइली गढीदेखि हामी ठुलो गढीतर्फ बढ्दैछौँ। केही पर डाँडाको टुप्पामा देखिन्छ ठुली गढी। हामी पैदल नै ठुली गढीतर्फ बढ्दैछौँ। हामी यो माइली गढीबाट केही मिनट हिँडेर लगभग 5-10 मिनटमै ठुलो गढी पुगिन्छ। अब यहाँबाट ठुलो गढी चाहिँ वास्तविक रूपमा चाहिँ पहिली गढी भएको स्थान। अब त्यहाँनिर पुगेर हेरौँ अहिलेको अवस्था के कस्तो छ। हुन चाहिँ अहिलेको लागि चाहिँ गढी यही सानो गढी माइली गढी नै हो, तर पनि वास्तविक गढी त्यहाँ अब एउटा ऐतिहासिक स्थल रहेको कारणले हामी 5-10 मिनट हिँडेर त्यहाँ पुग्ने चाहिँ प्रयास गर्दैछौँ। बाटोमै पर्छ भीमसेन थान, त्यो बखतको एउटा प्रमुख मन्दिर। बीचमा विभिन्न धार्मिक क्षेत्र र मूर्तिहरू भेटिन्छन्। करिब 5-10 मिनटको हिँडाइ पश्चात हामी माथिल्लो ठुलो गढी आइपुगेका छौँ। यहाँ ठुलो गढी प्रवेश गर्ने बित्तिकै हामीले लिग कालिका मन्दिर देखाएको छौँ। अनि यस पछाडि चाहिँ पुरानो अवशेष पर्खालहरू भएको देख्न सकिन्छ। त्यहाँ छेउमै गएर हेरौँ अरू थप कुराहरू हाम्रो नगेन्द्र सरबाट हामी लिनेछौँ। लिग कालिका मन्दिर छानारहित मन्दिर छ। यहाँ यस्तो देखिरहेको छ। के हो भने पहिला राजा महाराजाहरूको चाहिँ मुद्दा मामिला पर्यो भने यसलाई कचहरी चौकी भन्छ। यहाँ बसेर राजाले चाहिँ वादी प्रतिवादीलाई चाहिँ देखाएर न्याय अन्याय गर्ने, कसले अन्याय गर्यो कसले न्याय गर्यो त्यो बारेमा बस्ने एउटा सभा सम्मेलन जस्तो एउटा कचहरी चौतारो हो। यो कचहरी चौतारा कटेर हामी अझ अघि बढ्दैछौँ। यो हो लिग्लीकोटको मूल दरबार। यहाँ करिब 500 वर्ष अघि कटिङ गरिएको ढुङ्गाहरू देख्न सकिन्छ। निकै ठुलो महत्त्व बोकेको ऐतिहासिक स्थल जसले आधुनिक नेपालको जग बसायो। राजा द्रव्यशाह, उनको पृष्ठभूमि र ऐतिहासिक घटना निकै रोचक छ। यो हामी सबै नेपालीले जान्नु र बुझ्नुपर्ने कुरा हो जस्तो लाग्यो। यहाँ फेरि नगेन्द्र सरलाई सम्पूर्ण रूपमा घटनाक्रम सुनाउन आग्रह गऱ्यौँ। द्रव्यशाह र नेपालको जग शिलान्यासको विषयमा एकपटक मजाले सुनौँ उहाँबाट। राइनस कोटका चाहिँ राजा यसो ब्रह्म राजा थिए। उनका 2 भाइ छोराहरू नरहरि शाह र द्रव्य शाह। नरहरि शाह चाहिँ जेठा छोरा भएको हुनाले उनी राइनस कोटका राजा भए। तर द्रव्य शाह चाहिँ अलि महत्त्वाकांक्षा अलिकति के गरौँ भन्ने भावनाका थिए, तर उनी राजा हुन पाएनन्। त्यस कारणले उनी चाहिँ राइनस कोटबाट उनी कटेर यता गोर्खा जिल्लापट्टि लिली कोटमा चाहिँ आए।
लिलीकोट जुन हामी अहिले यो ठाउँमा छौँ, यहाँ के चलन रहेछ भने जो दौडेर प्रथम हुन्छ, जो दौडेर लिलीकोटमा जो सबभन्दा पहिला पुग्छ उनी राजा हुन्छ भन्ने उनले थाहा पाएको हुनाले उनी दौडन आए। तर इतिहासकार अनुसार यसमा पनि दुईवटा कुरो छ। कोही भन्छन् राजा द्रव्यशाह आफै दौडिएर उनी प्रथम भएर राजा भए भन्ने पनि छ। कोही चाहिँ के भन्छन् भने सबै त्यहाँ भएका जनताहरू जो राजा हुन चाहने हुन् उनी सबै चाहिँ दौडन गएका थिए, त्यही मौका पारेर उनले चाहिँ यो आक्रमण गरे भन्ने पनि छ। त्यस कारणले चाहिँ अब धेरै जसोको चाहिँ विचारअनुसार अथवा चाहिँ प्रमाणितले के देखाउँछ भने उनी दौडन गएनन्, अरू दौडेको मौका पारेर उनले चाहिँ त्यो लिलीकोट आक्रमण गरे। पछि जब उनी लिलीकोटको राजा भएपछि नरहरि शाहले चाहिँ के गरे भने त भाइ होस्, तैँले जितेको राज्य पनि मेरै हुन्छ, मेरै राइनेस्कटमा नै मेरो स्वामित्व हुन्छ भनेको हुनाले, तर त्यो कुरो द्रव्यशाहलाई मन नपरेपछि अब दाजुभाइको बिच झगडा पर्यो र उनले चाहिँ झगडामा के भयो भने नरहरि शाहले चाहिँ नि आफ्नो भाइ द्रव्यशाहलाई चाहिँ मार्ने षड्यन्त्र गरे। उनले चाहिँ लिलीकोटको त्यो राजा होइनस्, त्यसको राजा म हुँ भनेर चाहिँ उनले चाहिँ षड्यन्त्र गरेर आफ्नो भाइलाई चाहिँ उनले चाहिँ नि आफ्नो देशमा मतलब राइनेस्कटतिर बोलाए। तर त्यो थाहा पाए, चतुर द्रव्यशाहले चाहिँ थाहा पाएर उनी गएनन्। त्यो नगएपछि उनी चाहिँ भागेर यतै आए र दाजुभाइको झगडा भएको कुरो चाहिँ रानीले थाहा पाएपछि रानीले के गरिन् भने हेर यो तिमीहरू जसरी झगडा गर्छौ भने यो चाहिँ म तिमीहरूलाई के गर्छु भने यो चेपे नदी तरेर तिमी नरहरि शाह पनि उता लिलीकोटपट्टि नजाऊ र द्रव्यशाह पनि यो चेपे नदी तरेर यता नआऊ। यदि तिमीहरू आयो भने म यहाँबाट चाहिँ म रगत बगाइदिन्छु, म अम्लो काटेर रगत बगाइदिन्छु। यो रगतले यदि तिमीहरू आयो भने यो रगतको पनि तिमीलाई श्राप लाग्छ भनेर चाहिँ उनले चाहिँ चेपे नदीमा चाहिँ रगत बगाइन्। र कोही इतिहासकारले के भन्छन् भने यो दुध बगाइन् पनि भनेको हुन्छ, यो दुधको भाडा लाग्छ, तिमीहरू यो दुध नआग्यो भने तिमीहरूलाई भाडा लाग्छ भनेर उनले दुध बगाइन् पनि भनेको छ। तर के हुन्छ भने अब धेरै महिला चाहिँ अलिकति उमेर भइसकेको महिलाको दुध पक्कै आएन होला, त्यस कारणले चाहिँ नि दुधभन्दा रगत नै बढी प्रमाणित हो कि भन्ने पनि मान्छेहरूको भनाइ छ। हामीसँग आज पाहुनाको रूपमा आउनुभएको दिलीप सर निकै खुसी हुनुहुन्छ। अमेरिकाको स्थायी बासिन्दा, उहाँले खुब मनोरञ्जन र जानकारी पनि लिनुभयो। उहाँ नेपाली मूलको विदेशी नागरिक, एउटा सकारात्मक सन्देश जाओस् यहाँबाट अमेरिकामा। म आग्रह गर्छु सम्पूर्ण विदेशमा हुनुहुने नेपाली मूलका दाजुभाइ दिदीबहिनीहरूलाई आउनुहोस्, नेपाललाई प्राथमिकता दिएर घुमौँ। यहाँ धेरै स्थान छन् जुन राम्रा छन्, महत्त्वपूर्ण छन्, भ्रमण फलदायी हुनेछ। हाम्रो आफ्नै पर्यटकीय क्षेत्रको प्रवर्धन हुनेछ। हामी नेपाली नै मिलेर नेपाललाई पर्यटकीय देश बनाउन सकिन्छ। पूर्वी पुरुषको भाइहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। त्यो ऐतिहासिक क्षणमा यहाँहरू समक्ष यसरी यो ठाउँमा आउन पाउँदा म पनि एकदमै हर्षित र गौरवान्वित भएको छु। आज त साँझै परियो, तर यात्रा अझै बाँकी छ। हामी लिगलिकोटबाट भच्चेकतर्फ बढ्दैछौँ। आज हाम्रो बसाइ भच्चेकमै हुनेछ। हामी अहिले यो भच्चेक भन्ने बजारमा छौँ। यो अजिरकोट अन्तर्गत पर्ने क्षेत्र हो। अजिरकोटको एउटा दरबार पनि छ यहाँ छेउमै भन्ने बुझेका छौँ। यो स्थान चाहिँ लिगलिकोटबाट लगभग 1.5-2 घन्टाको चाहिँ मोटर दूरीमा पर्दछ। यो एकदमै उचाइमा भएको छ, अलिक चिसो भएको जस्तो पनि महसुस हुने स्थान छ। हिमालहरूको दृश्य एकदमै राम्रो देखिने। अब हामी सिरानचोक अनि अजिरकोट गढी त्यो ठाउँहरू घुम्ने प्रयास गर्दैछौँ। भच्चेकै माथिल्लो भेगतिर कतै हो। नम्की भन्ने ठाउँ। यो क्रस गर्ने बित्तिकै यो सबै भूकम्पले घरहरू भत्किएपछि यो पुनर्निर्माण भएका घरहरू भन्नु पर्छ। एपिसेन्टरकै नजिकै त लगभग अब उस्तै त हो। नम्की बजार नम्की है, सबै सयपत्री हो। भच्चेकबाट करिब 10-15 मिनटमै हामी सिरान डाँडा आइपुग्यौँ। निकै उचाइ पनि चढियो यहाँसम्म आइपुग्न। साँच्चै सिरानमै रहेछ सिरान डाँडा। भच्चेक बजारबाट करिब 10-15 मिनटकै मोटर यात्रामा आइपुग्यो यो सिरान डाँडा भन्ने स्थान। सिरान डाँडामा अब यहाँ विभिन्न चाहिँ घरहरू छ। एउटा सुन्दर गुम्बा बनिँदै गरेको क्रममा छ। यहाँबाट करिब 5 मिनट जतिको हिँडाइमा चाहिँ हामी त्यो सल्लाघारी अनि त्यहाँबाट दृश्यावलोकन गर्न सकिने एउटा ठाउँ जहाँबाट चाहिँ वरिपरिको दृश्य देखिन्छ, त्यहाँ चाहिँ हिँडेर जाने प्रयास गर्दैछौँ। बिचमै भेटियो चियाबारी। खुसी लाग्छ जहिले चियाको बुट्टा देख्दा।
5 मिनटको हिँडाइ पश्चात सल्लाको जङ्गल भेटियो। निकै मनोरम वातावरण, धेरै उचाइमा रहेकाले चिसो छ तापक्रम, तर एकदमै रमणीय छ स्थान। यो स्थान एउटा उदाहरण हो प्राकृतिक सौन्दर्यतालाई कुनै कृत्रिम सजावट चाहिँदैन भन्ने। यो स्थान आफैमा सुन्दर छ। सिरान डाँडा वरिपरिको सतहरुभन्दा उचाइमा रहेकोलाई सबैतिरको दृश्यावलोकन गर्न सकिने स्थान रहेछ। यहाँबाट हिमालको अति सुन्दर दृश्य निहाल्न सकिन्छ। जो कोही यहाँ आइपुगे पश्चात रम्ने गर्छन्। खेल्न, कुद्न, रमाउन जे जसो गरे पनि मजा आउँछ यस्तो स्थानमा। यहाँ केही छैन तर सब थोक छ भन्ने अनुभूति दिलाउने स्थान। साथीहरू खुलेरै मजा लिनुहुँदैछ प्रकृतिको। गोर्खाको भ्रमणमा यति सुन्दर स्थान पुगेला भन्ने सोचेको थिएन मैले। एकपटक पुग्नै पर्ने स्थान हो पक्का पनि यो क्षेत्र। हामी सिरान डाँडाबाट फर्किएर फेरि भच्चेक बजारतर्फ नै बढ्दैछौँ। भच्चेक नजिकैबाट केही उकालो उक्लिँदैछौँ अजिरकोटतर्फ। यहाँ त पिङ पो रहेछ त लन्छ हो त नि। दिलीप सर पिङ खेलौँ होइन त? लु ठोक्दिउँ है दाजु खेल्न पाइन्छ नि पिङ होइन? ए मजाले ल। तल तारे भिर अनि तारे भिरमा चाहिँ पिङ मस्तिएर पुग्ने रहेछ। पर्यटकहरूलाई आकर्षित गर्न स्थानीय युवाहरूले यो पिङ निर्माण गर्नुभएको रहेछ। निकै उचाइमा पिङ खेल्न लागिँदैछ। रोचक होला सायद। राज्य गरेको ठाउँमा होइन त? यो हो नि त लाइन तरिका। हामी यहाँ पिङ खेलेर अब वास्तविक अजिरकोट जाँदैछौँ। अगाडिको डाँडाको टुप्पामा चाहिँ पुरानो कोट छ, दरबार भएको स्थान। त्यो द्रव्यशालाले राज्य गर्दाखेरि जम्मा 1 वर्ष मात्रै राज्य गर्दा उहाँहरूले बनाएको यो स्थान हो। त्यहाँनिर अहिले कालिका मन्दिर छ जहाँ बलि पनि दिने प्रथा रहेछ। अब त्यहाँ गएर हामी हेरौँ, त्यहाँबाट पनि दृश्य राम्रो देखिन्छ भन्ने बुझेका छौँ। अजिरकोटतर्फ जाने राम्रो पैदल मार्ग निर्माण गरिएको रहेछ। पिङ खेलेर 5 मिनटकै हिँडाइमा आइपुग्यो अजिरकोट गढी। माथि ढुङ्गाहरू छरपष्ट देखिन्छ। सायद निर्माण कार्य हुँदै रहेछ यहाँ। भनेको यो जुन बलि काट्ने हो उसलाई जुठो पर्यो। ए अर्को चाहिँ आउँदैछ। ए हुन्छ। यसलाई चाहिँ बलि नै दिने? नदिँदा हुँदैन? बरु म रगत चढाइदिन्छु नि यसको साटो। हुँदैन है? तर पनि दिनै पर्यो बाध्यता। घरमा काटेर नखाने, देउतालाई बलि दिने, मासु हामीले हिँडेर लिएर आउने। राजा द्रव्य शाहले चाहिँ करिब 1 वर्ष मात्रै राज्य गरे। उनले चाहिँ 1615मा विजयदशमीको दिनमा चाहिँ उनले यहाँ आक्रमण गरेको र उनी राजा भएको थिए। उनले 1 वर्ष राज्य गरे। 1 वर्षपछि उनी चाहिँ दरौदी कटेर, दरौदी पारी चाहिँ गोर्खा दरबार थियो, गोर्खा राजा थियो। अनि चाहिँ गोर्खा दरबारपट्टि चाहिँ 1 वर्षपछि उनी चाहिँ 1616मा उनले चाहिँ त्यहाँका खड्गा राजालाई जितेर 1616मा चाहिँ गोर्खाको राजा भए। तिनै द्रव्य शाहका सन्तानका रूपमा जन्मिएका नरगोपाल शाहका छोरा पिङनान शाहले नेपालको आधुनिक नेपालको एकीकरण गरेर अहिले जुन हामी नेपाल छ भनेर भनिरहेका छौँ, उनी पिङनान शाहले को एकीकरणबाटको फलस्वरूप हो। गोर्खा आफैमा एउटा दर्गिलो नाम, इतिहास र सभ्यताको सूचक हो गोर्खा। पर्यटनको उत्ति नै प्रबल सम्भावना छ यहाँ। लिगलिकोट, सिरान डाँडा र अजिरकोट पुग्दै गर्दा अलिकति मनमा खिन्नता चाहिँ रह्यो। पर्यटकहरूको आगमन धेरै नभएको देख्दा यति सुन्दर र ऐतिहासिक क्षेत्र खाली पक्का नहुनु पर्ने हो। आशा छ भविष्यमा यी स्थानहरू नेपालकै प्रमुख पर्यटकीय गन्तव्यको रूपमा अघि आउन सकुन्। हामी सबैले आफ्नो क्षेत्रबाट सकेसम्म पहल गर्नै पर्छ। आजको श्रृङ्खलालाई यहीँ बिट मार्दै म सचिन नेउपाने र सम्पूर्ण टिम बिदा माग्छौँ। धन्यवाद, नमस्कार।